आज 13 मार्च 2026 हुँदैछ। अब भ्लगिङ यो सिङ्गल भएर भ्लगिङ गर्ने आज लास्ट डे रहेछ होइन। त्यो भ्लगिङ गर्दैछु। को जाँदैछ भोलिदेखि म्यारिड केटो हुने भयो होइन। आमाको लागि अनारको जुस ल्याउँदैछु। रानीवन राधाकृष्ण मन्दिर लाइफ अपडेट हो। लास्ट मन्थदेखि पुरै गायब भएर ब्याक टु फर्म भएको जस्तो फिल भइरहेको छ। कति स्टेप हिँड्यो आज, धेरै हिँड्ने जस्तो छ। हेन्सम देखिया छ त के हो मान्छे। 1 मिनट गफ गर्न पनि गाह्रो हुने रहेछ। भ्लगिङ बिर्सेको त भ्लगिङ। अब आज होम टुर गराउने हो। बेहुलाको केटोको घरमा जाने हो। होम टुर गर्ने हो। साँझ पञ्चे बाजा गरेर टोली आउलान्। बाजा त बजाउनु पर्छ आज, नाच्नु पर्छ। गल्लीको बाटो कसको घर छ ब्याकग्राउन्डमा? घरै घर छ जताततै। हरे कृष्ण। चिलाइरहेछ आज। गुरुबार फेरि व्रत बसाइदिनु भयो। ठिक छ, भात खानुहुन्न रे, भात नखाने रे भनेपछि खानु भएन फेरि होइन। यसरी चाहिँ हाम्रो यहाँ साथीहरू धेरैजना जम्मा आउनु भएको छ, इष्टमित्र होइन। ए बिहे घर त चिटिक्कै भइसक्यो त बिहे घर। ल है भ्लगर आयो, भ्लगर केटो। यहाँ मेरो स्पेसल पर्सन हुनुहुन्छ यहाँ सानो बुवा। ल सानो बुवा, वेलकम टु द भ्लग। युट्युबमा आउँदैछु है। के स्पेसल के हेर्दै हुनुहुन्छ क्या? मक्क पर्नु भएको छ आज। धेरै खुसीको बाहर भइरहेछ जिन्दगीमा होइन। खुसी त भयो नि त। एकदम छोराको बिहे, छोरीको चाहिँ होइन। अब उता पनि अब राम्रो सन्देशको कुरा आएको छ। धेरै राम्रो कुरा हो नि त। घडी टिकको टल्की छ मेरो घडी र हजुर घडी। खै तुलना गरौँ त एकचोटि। ल ल ठिक छ, बधाई छ हजुरलाई। यस्तै जग्गे त के साह्रो चिटिक्कै भएछ अहिले। जग्गे त चिटिक्कै भएछ त नि। यहाँ भ्लग बनाउँदैछ। झ्याममा भयो। ल हो काटिदिने अब यो हजुरलाई मन नपऱ्यो के गर्ने? मन पर्ने मान्छेलाई परिसक्यो होइन। यो त यहाँ जग्गे चाहिँ रेडी भयो हुँदैछ। पुरुषको फिनिस क्लोज। लेट्स क्लोज द च्याप्टर मैले डोरी चाङ्ख्या त पोको यत्रो त्यही छत्न होइन जिस्किदिएको। ठिक छ त, सही रहेको। यो बुढाखाडा मान्छेलाई चिल्लो चाहिने, आफू यहाँ अलिक खस्रो भएर कहाँ गयो? साथीहरू कोही छन् यहाँ? कोही छैनन्? ए भाइ साहब, ओ भाइ साहब को यो यसले म गोचिने बेला पन्च भन्छु नि म। ओ भाइ साहब यता देखो। हेलो ओ सानो ज्वाइँ, सानो ज्वाइँ यता हेर्नु पऱ्यो, हाई गर्नु पऱ्यो। युट्युबको मान्छेलाई हाई गरिदिन्छु नि त। खोइ हजुरको नाङ्गे गर्ने लाग्दैन त्यसलाई। सबै खोलिदिउँ ल, खोलिदिउँ है। खोलिदिउँ राम्रो। भोलिलाई आजलाई हो। आन्टी वेलकम टु द भ्लग। को कालो? हजुर यसरी उज्यालो फर्किनु पर्यो। गोरी मान्छेलाई कालो भन्दो रहेछ। ल चियर्स। अब धेरै हेर्नु होइन, मेकअप गरेर रेडी हुनु पऱ्यो। 4 बजी निस्किनु पर्छ म यहाँ। अब बल्ल हे प्रभु। ल छिटो जानु पऱ्यो, ढिलो भइसक्यो। गाग्री कुन गाग्री? ल छिटो सिँगार्नु पऱ्यो, जे जस्तो सिँगार्नु पऱ्यो।
डन्डीपुर आएछ क्या ओहो सबैजना लम्पसार हुनुहुन्छ त थाक्नुभयो ल ठिक छ ल खाने भाइजू ल यो राख्नु न भाइ खान्छु ए एकदम सुपर लाग्यो चिटिक्क हुनु पर्यो नि यसरी हुन्छ फुपू भएर ल गाइस गुड बाई